किन यो गठबन्धन किन मिलिजुली खान छातीमा हात राखेर सम्झिनु पर्यो गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ लाखौँको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन एहे अब त नयाँ नेपालको सुरुवात भएछ सबैले सोच्नु पर्यो विगत दस वर्ष कसरी गएछ यो सपनै सपनामा गयो के भएको थियो त स्वप्नद्रष्टामध्ये म पनि हो मुख्य कुरो के थियो माग जुन बिहान होला भने हिँडेथ्यौँ हामी त्यो बिहान त्यो रहन्छ किन आम जनतालाई लागेन परिवर्तन आएछ चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन ए अब त नयाँ नेपालको सुरुवात भएछ जुन बिहान होला भनेर हिँडियो त्यो बिहान त यो रहेनछ जनताले ठानेको बिहान अह आएन र त्यो बिहान नदेख्दै त्यो बिहान नआउँदै अप्रिय खबर आयो कि प्रदीप गिरीको देह अब रहेन अल्बर्ट आइन्स्टिनले बनाएको रिलेटिभिटीको थ्योरीका खिलाफमा हिटलरले आफ्ना वैज्ञानिकलाई बोलाएर 100 पुस्तक लेख्न लगाएको थियो अरे आइन्स्टिनले मुसुक्क हाँसेर भने अरे म गल्ती भएको भए त एउटै पुस्तकले पुगिहाल्थ्यो 100 पुस्तक किन चाहिएको थियो भनेर सत्यको आवाज बलियो हुन्छ त्यसका पक्षमा 5 भए पनि हुन्छ 10 भए पनि हुन्छ नमस्कार म टेक नारायण भट्टराई प्रदीप गिरी हत्तपत्त बोल्दैनथे बोल्थे त गहन बोल्थे उनी एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रशंसक थिए र उत्तिकै ओलीको झेँको झार्ने सामर्थ्य पनि राख्थे ओलीको मात्रै होइन आफ्नै पार्टी सभापति शेरबहादुर देउवा वा हुन् प्रचण्ड जो कोही होस् आज हामी त्यसका झलक हेर्नेछौँ प्रदीप गिरीलाई पर्गेल्नेछौँ केलाउनेछौँ र उनीमा आज हामी समर्पित हुनेछौँ दर्शकबिन गौतम बुद्धको उमेर ढल्किँदै गएको बहानामा उनकै भाइ पर्ने देवदत्तले आफू उत्तराधिकारी बन्ने र सङ्घको नेतृत्व हाँक्ने हुटुटी देखाए सङ्घमा नातावाद चल्दैन तिमीभन्दा सुयोग्य वरिष्ठ शिष्य थुप्रै छन् जिद्दी र अधैर्य नबन भनेर बुद्धले भाइ देवदत्तलाई सम्झाए तर देवदत्तले मगध राज्यका युवराज आजाद शत्रुसँग मिलेर षड्यन्त्र सुरु गरे र बुद्धको सङ्घ हडप्ने तानाबाना रचे सङ्घका थुप्रै शिष्यलाई देवदत्तले प्रलोभन र त्रास देखाएर हात लिए र सङ्घभेद गरे हो देवदत्तले बुद्धको सङ्घ नै फुटाए त्यो मात्रै होइन अझ अघि बढेर बुद्धको ज्यान लिन उनले सिपाही समेत खटाए बुद्धलाई मार्न खटिएका सिपाही बुद्धको कुटी छेउ झाडीमा लुकेर बुद्धमाथि जाइ लाग्ने र तलवार चलाउने कैयौँ जमर्को गरे तर अह सिपाहीको आँट पुगेन मनले मानेन अघिदेखि बुद्ध ती सिपाहीको चलबलाहट र अलमल नियाल्दै थिए बुद्ध आफैले सिपाहीलाई आवाज दिए र नजिक बोलाए हातको तलवार भुइँमा राखेर सिपाही बुद्धको शरण परे देवदत्तले हजुरलाई मार्न खटाएका थिए तर मेरो मनले मानेन तथागत मलाई क्षमा गरिदिनुहोस् दर्शकबिन काङ्ग्रेस नेता प्रदीप गिरी नेपाली राजनीतिमा यस्ता दुर्लभ पात्र थिए जसलाई हमला गर्न विरोधी पनि हच्किन्थे जसरी बुद्धको गरिमाका अगाडि अङ्गुलीमाल जस्ता हिंस्रक राक्षस समेत हच्किन्थे र शरण पर्थे र शिष्य बन्थे मार्नका लागि तम्सिएका देवदत्तका सिपाहीले आँत र हात कपाउँथे हो प्रदीप गिरीको बौद्धिक र गरिमापूर्ण व्यक्तित्वका अगाडि कट्टर प्रतिस्पर्धी समेत शरण पर्थे नतमस्तक हुन्थे नेपाली राजनीतिका आदर्श नेताको छवि बचाएर शानदार बाँचेर बिदा भएका छन् नेता प्रदीप गिरी हरेक लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका समाजवादको व्यवहारिक व्याख्याताका रूपमा परिचित समाजवादी चिन्तक प्रदीप गिरीको 75 उमेरमा मिति 2079 साल भदौ 4 गते शनिबार राति 9:30 बजी
असामयिक निधन भएकोमा शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। शोक व्यक्त गर्न उठेर एक मिनट मौन धारणको लागि अनुरोध गर्दछु। मानव सभ्यतामा अभ्यास के छ भने मृत्युपछि उसको अवगुण बिर्सने र गुणगान गर्ने, यही मानवीय स्वभावको तहत थुप्रै खराब चरित्रमा बाँचेका र बाँचुन्जेल सत्तो सराप सहेका नेताहरूले पनि यो देशमा मृत्युपछि सहानुभूति पाएका छन्, प्रशंसा पाएका छन्। तर प्रदीप गिरी एक यस्ता दुर्लभ नेता बने जो जीवित छँदै विरोधी दलका नेता कार्यकर्ताको समेत गुणगानका भागी बने, भिन्न दलका लागि समेत एक आदर्श नेता बने प्रदीप गिरी। पदीय हिसाबले काङ्ग्रेसका सांसद मात्र हुन प्रदीप गिरी, उनी पार्टी र सरकार दुवैको कार्यकारी भूमिकामा कहिल्यै पुगेनन्। कसैलाई जागिर लगाइदिने वा धन आर्जन हुने बाटो जुटाइदिने पथमा उनी थिएनन्। तर गिरीको निधनसँगै नेपाली राजनीतिको चेतनशील पुस्ता भावुक बन्यो। मेडिसिटी अस्पतालदेखि काङ्ग्रेस कार्यालय सानेपा हुँदै पशुपति आर्यघाटसम्मको दृश्यले गिरीको ओझ असङ्ख्य मन्त्रीहरूको भन्दा कम थिएन। गिरीप्रतिको समान भाव र टिप्पणीहरू सतै नभई अन्तर आत्माको आवाज झल्किएको थियो। नेपाली भाषीमा, नेपाली भाषी नेतामा, तराईमा अत्यन्तै पपुलर मान्छे, पछाडि पढेको समाजको पक्षधर। साधा जीवनका पर्याय गिरी राजनीतिक र दर्शन शास्त्रका प्रकाण्ड विद्वान थिए। उनको प्रस्तुति र वाक्पटुकता पनि विशिष्टै आकर्षण र प्रतिभाशाली थियो। उनी समाजवादी चिन्तक थिए, गिरी काङ्ग्रेस थिए, तर उनलाई श्रद्धाञ्जली अर्पण गर्न पुग्नेहरूको उपस्थितिले उनी दलभन्दा पनि माथि देखिए। मार्क्सवादीको सटीक र खरो विश्लेषण गर्न सक्ने उनीप्रति वामपन्थी चिन्तक र विचारकहरू पनि गौरव गर्ने गर्दथे। उहाँ एउटा नेपाली राजनीतिको एउटा तारा हुनुहुन्थ्यो। उहाँको साधकीय जीवन, निष्ठावान एउटा राजनीतिज्ञ। अब यो नेपालको राजनीति र सामाजिक रूपान्तरणको अभियानमा एउटा निकै ठुलो क्षति भएको मैले महसुस गरेको छु। उहाँ एउटा विशिष्ट प्रतिभा सहितको समाजवादी चिन्तक हुनुहुन्थ्यो र उहाँले बहुपक्षीय रूपमा नेपाली समाजको रूपान्तरणको निम्ति काम गर्नुभयो। लामो समयसम्म राजनीतिमा कटिबद्ध भएर पनि औपचारिक पद, खास गरी कार्यकारी पदको लागि त्यति कुनै गहिरो चाहना या त्यसको लागि कुनै निरन्तर प्रयत्न गरेको देखिएन। त्यसैले देश र जनताको लागि राजनीति निरन्तर गरिरहँदा त्यस्तो कुनै कार्यकारी पद नभए पनि मानिस सम्मानित हुन सक्छ भन्ने कुरा सिक्न सकिन्छ। पुण्य क्षति हो देशको लागि। उहाँ सिद्धान्तनिष्ठ आदर्श राजनीता हुनुहुन्थ्यो। सम्पूर्ण देश र जनताको लागि उहाँ सोच्नुहुन्थ्यो। नेपाली कङ्ग्रेस मात्र नेता होइन, टेक्निकली उहाँ नेपाली कङ्ग्रेस नेता हुँदाहुँदै पनि जुन कुरा उहाँलाई मन नपर्ने वा देश र जनताको लागि ठिक छैन भनेर लाग्यो भने विद्रोह पनि गर्नुहुन्थ्यो। उहाँको अभाव धेरै समयसम्म खड्किराख्छ नेपाली समाजलाई भन्ने मलाई लागेको छ। उहाँलाई एउटा बौद्धिक र लोकतन्त्रको लागि निरन्तर सङ्घर्ष योद्धाको रूपमा म उहाँको स्मरण गर्छु। सिद्धान्त र निष्ठाको चाहिँ राजनीति गर्नु हो,
आदर्शवादी राजनीति गर्नुभयो यो एउटा नेपाली भाइ पिढीको लागि एउटा सन्देश हो सिद्धान्त आदर्श र निर्भयताका साथ राजनीति गर्नुपर्छ त्यो उहाँले सन्देश युवा पिँढीलाई नयाँ पिँढीलाई दिएको हो अस्ति जस्तो मात्रै लाग्छ केही महिना अगाडि हामी सँगै बसेर अब यो देशको राजनीतिलाई कसरी अगाडि बढाउँदा राष्ट्रको एकतालाई र जनताको चाहना अनुसार समृद्धिको अभियान चलाउन सकिएला भन्ने चर्चा परिचर्चा गम्भीर ढङ्गले गरेको र उहाँले केही भिजनहरू दिएको मैले अहिले स्मरण गरिराखेको छु सुशासनको मान्यता ग्रहण गरेर देशलाई र जनतालाई सकारात्मक दिशामा अघि बढाउने जानलाई लागिरहन् त्यो नै उहाँको सच्चा श्रद्धाञ्जली गिरी जस्तो विचारक बिरलै जर्मनीमा दुई मत छैन नेपाली नेताहरू मनी र मसलको आडमा शक्ति आर्जनमा लागिरहेका बेला गिरी अपवादका पात्र थिए उनको सम्पूर्ण जीवनबाट धेरै सिक्न सकिन्छ उनले बेलाबखत दिएको अन्तर्वार्ता र लेख रचनाहरूले भावी पुस्तकका लागि मार्गदर्शक छन् उनका कृतिहरू पनि राजनीति र राजनीतिक शास्त्रका विद्यार्थीहरूका लागि कुरापूर्ण रहनेछन् मुख्यतः नेपाली राजनीतिले गिरीबाट प्रेरणा लिन सक्नुपर्छ गान्धीको शान्ति र अहिंसाको मार्ग अनुसरण गर्ने गिरीले जीवनभर अन्याय अत्याचार र हिंसाको विरोध गरिरहे पिछडिएको क्षेत्र पिछडा वर्ग र अल्पसङ्ख्याहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन नसक्दा लोकतान्त्रिक गणतन्त्र कमजोर हुने विचार उनले निरन्तर प्रभाव गरिरहे नेपाली राजनीतिमा गिरीको उपस्थिति आवरणमा मध्यम भए पनि अन्तर्वस्तुका आधार विशिष्ट नै रह्यो नेता प्रदीप गिरी दलभन्दा माथि उठेर विवेक साथ प्रस्तुत हुन्थे समकालीन राजनीतिमा उनी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रशंसक पनि थिए र कटु आलोचक पनि उत्तिकै उनी दलीय दृष्टिले आलोचना वा समर्थन गर्दैनथे भन्ने दृष्टान्त उनका थुप्रै छन् एउटा निकै चर्चित प्रसङ्ग थियो ओली सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार हो मेरो सरकार भनेर किन उच्चारण गरेको भन्ने विवाद काङ्ग्रेसले राष्ट्रपतिबाट पढी बाँचिएको मेरो सरकार भन्ने अंश सच्याउनु पर्ने अडान संसदमा राख्यो तर त्यही दल काङ्ग्रेसका नेता प्रदीप गिरी उठेर संसदमा काङ्ग्रेस अडानको तुक छैन मात्रै भनेनन् तिमीहरूले ओलीलाई कम नआक उहाँ अर्को गणेशमान सरह हुनुहुन्छ हेर्दाखेरि केही नजानेको जस्तो तर उहाँ जस्तो सूचना र जानकारी भएको व्यक्ति मैले कमै देखेको छु सिङ्गो काङ्ग्रेस एकातिर उभिँदा प्रदीप गिरी ठिक विपरीतमा उत्रिने त्यो सामर्थ्य त्यो दम राख्दथे ओलीको प्रशंसा जसरी गर्थे उसै गरी झाँको झार्ने उनको खुबी यसपछि जोड्ने छु उनको राष्ट्रपतिले नीति तथा कार्यक्रमका क्रममा उच्चारण गरेको मेरो सरकार भन्ने वाक्यांशको विवाद उप प्रदीप गिरीको यो सम्झन लायक संसदको अभिव्यक्ति सुन सारा बहस राष्ट्रपतिले मेरो सरकार किन भन्नुभयो किन भन्नुभयोमा केन्द्रित भएको देख्दा प्रधानमन्त्रीको पीडा यथार्थ जस्तो लागेको छ मलाई पनि प्रधान राष्ट्रपतिले मेरो सरकार भन्नु आफैमा त्यत्रो आपत्तिजनक कुरो मलाई कमसेकम लाग्दैन अब मेरो पार्टीले त्यसलाई संशोधन नै गर्ने भनेको छ पक्ष विपक्ष कति नै लाग्यो एउटा कुरो भन्न चाहन्छु अब तपाईँहरूलाई प्रधानमन्त्रीको अध्ययनका बारेमा कति थाहा छ कुनै जेलका वर्षौँ वर्षमा यतिकै बिताउनु भएको छैन उहाँ जस्तो सूचना भएको जानकारी भएको व्यक्ति मैले त राजनीतिक जीवनमा कमी देखेको छु लगभग अर्को गणेश मान्छे हुनुहुन्छ उहाँ हेर्दाखेरि केही नजाने जस्तो नबुझेको शास्त्र नै छैन उहाँले त्यसैले भाषाका र शब्दमा के हुन्छ भने अविदा व्यञ्जना र लक्षणा भन्ने हुन्छ यही मेरो प्रधानमन्त्री कसले भन्नु भन्दा चर्चा नहुने यहाँ पनि चर्चा हुने हो पार्टीको लाइन र अडानलाई समेत नाघेर निर्धक्क बोल्न सक्ने नेता प्रदीप गिरीको खुबी र स्वभावले गहिरो छाप छाडेको छ काङ्ग्रेस पार्टीभित्रै प्रदीप गिरीको भनाई के हुन्थ्यो भने म नेपाली काङ्ग्रेसमा यस कारण छु कि यहाँ मलाई अराजक हुन समेत छुट छ आफूलाई लागेको कुरा म पार्टीको घेरा नाघेर पनि भन्न सक्छु
ओलीसँगको जुहारी यसपछि जोड्नेछु, त्यो राख्नु अघि काङ्ग्रेस नेताहरूका नजरमा प्रदीप गिरी एक निडर नेता थिए। निडर मान्छे उहाँलाई कुनै कसैसित के भन्छ पार्टीले मलाई के गर्छ कसो गर्छ भन्ने पनि थिएन होइन। अब त्यसलाई कसैले अराजक भन्दा, कसैले विचारक भन्दा, कसैले पार्टीभन्दा अलिकति माथि भन्दा, हामीहरू सबैसँग स्वार्थ छ, त्यसैले हामीलाई पनि कुनै पद चाहिन्छ। कतिपय कुरा बोल्न चाहेर पनि बोल्न गाह्रो हुन्छ। उहाँलाई त्यो लोभ नभइसकेपछि उहाँले आफूलाई लागेको चिज बोल्न सक्ने उहाँको एउटा अध्ययन पनि थियो, क्षमता पनि थियो, उहाँमा कुनै लोभ लालसा थिएन। त्यसै हुनाले उहाँले व्यवहारिक रूपमा आफ्ना कुराहरू राख्न सक्नुहुन्थ्यो। आफ्नै नेता आफ्नै पार्टीका विषयमा पनि उहाँलाई काहीँ कमी कमजोरी देखियो भने निर्वाध रूपमा उहाँ चाहिँ समालोचना आलोचना गर्नुहुन्थ्यो। उहाँमा अथाह ज्ञान थियो र उहाँबाट हामीले सिक्नुपर्ने भने सादगी जीवन पनि हामीले सिक्नुपर्ने मलाई लाग्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले निर्णय उल्ट्याइदिएको थियो। पुनस्थापित संसदमा ओली र प्रदीप गिरीको इनफ इज इनफको दोहोरो भनाभैरी सम्झना लायक छ। 2077 साल चैत्र 30 गतेको दिन थियो, संसदमा थियो। प्रदीप गिरीले 10 मिनट विशेष समय लिएर वजनदार सम्बोधन त्यहाँ गरेका थिए। ओली र गिरीबीचको इनफ इज इनफ बहस निकै घतलाग्दो र स्मरणीय छ। सरकारको अकर्मण्यता, अक्षमता लगभग त्यस्तै छ जस्तो द्वितीय महायुद्धका मुखमा बेलायतका प्रधानमन्त्री नेभिल च्याम्बरलेनको थियो। त्यो च्याम्बरलेनलाई हटाउन उनकै पार्टी कन्जर्भेटिभ पार्टीका लर्ड एमेरीले उठेर, उनकै पार्टीका चर्चिलले उठेर भन्नु परेको थियो, इनफ इनफ, हामीमाथि दया गर, हामीमाथि दया गर, तु कुर्सी छोड देऊ। नेभिल च्याम्बरलेनलाई हटाएर चर्चिल प्रधानमन्त्री हुनुभन्दा अगाडि ब्रिटिस पार्लियामेन्टमा अति भयो इनफ इनफ नारा लाग्यो। त्यसो भएपछि च्याम्बरलेनले छोडिदिनुपर्छ, इनफ इनफ भनेपछि छोडिदिनुपर्छ। सायद अहिलेको सरकारलाई होला इनफ इनफ भनिराखेको छ, छोडिदिनु पऱ्यो भन्ने, त्यो उहाँ मित्रलाई लागेको, मित्रले भन्नुभएको इनफ इनफ होला। नेपाली जनताले गएको चुनावमा इनफ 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 एन्ड मोर देन इनफ भनेर त यो सरकार बनाएको हो। एउटै जुत्ता सबै खुट्टामा मिल्दैन। यो च्याम्बरलेन र चर्चिलको दृष्टान्त पनि त्यहाँको जुत्ता 1940 जुत्ता यहाँ ल्याएर नेपालीका खुट्टामा लाउन खोज्दा धेरै अगाडि बढिसकेको परिस्थितिमा मिल्दैन। हाम्रो सम्माननीय प्रधानमन्त्रीको हाजिर जवाबी, प्रत्युत्पन्न मती, वाग विदग्धता विश्वविश्रुत छ। त्यो जान्दा जान्दै पनि मैले चाहिँ नेभिल च्याम्बरलेन र चर्चिलको सम्झना गर्ने गराउने दृष्टता गरेँ। प्रधानमन्त्रीले मलाई जवाब दिनुभयो। तर मेरो थप प्रश्न के छ भने, जुन अहिले दिन उहाँले गनाउनु हो, मेरो 2 वर्ष पुगेको छ, 5 वर्ष बाँकी छ भन्नुभयो, अब 3 वर्ष बाँकी छ, तर नेभिल च्याम्बरलेनको पनि 3 वर्ष बाँकी थियो। त्यो तिथिमिति उहाँले हेर्नुभएको हुन्छ। र उहाँको पार्टी, नेभिल च्याम्बरलेनको पार्टी अल्पमतमा गएको थिएन। मैले फेरि सम्झना गराउँछु, तत्कालीन राष्ट्रिय सङ्कटमा उहाँलाई विपक्षले भन्दा पनि उनकै पार्टीका मान्छेले सम्झना गराएका थिए, बिदा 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 चाहियो प्रभु भनेर। इच्छा गर्न पाइन्छ, म त्यसमा केही भन्दिनँ। अत्यन्त सम्मान साथ सम्झाउन मात्रै खोज्छु। जनताले इनाफ इनाफ भन्छ कहिले कहिले। छोटो विश्राम पछि आउनेछु। विश्रामपछि स्वागत छ। प्रदीप गिरी यस्ता एक दुर्लभ नेता थिए जो आफ्नै सभापति शेरबहादुर देउवा र एमाले नेता केपी शर्मा ओली दुवैलाई एउटै कक्षामा राखेर समाजवाद, साम्यवाद र लोकतन्त्रको पाठ पढाउन सक्थे। काङ्ग्रेस र एमालेलाई सँगै राखेर उनी यसरी पढाउँथे। मैले यहीँबाट चेतावनी दिएको थिएँ प्रधानमन्त्री ओलीलाई, लोकतन्त्र भनेको सङ्ख्यातन्त्र होइन। मैले राजीव गान्धीको उदाहरण दिएको थिएँ, इन्दिरा गान्धीको उदाहरण दिएको थिएँ, लोकतन्त्र सङ्ख्यातन्त्र होइन भन्ने कुरा पूर्व प्रधानमन्त्री ओलीले बुझ्नुभयो। अब लोकतन्त्रको मर्यादालाई राख्दै, लोकतन्त्रको मर्म पुग्दै, लोकतन्त्रलाई जनमुखी कसरी बनाउने,
यो दायित्व नेपाली कङ्ग्रेसको र नेपाली कङ्ग्रेस सभापति शेरबहादुरजीको हो। लोकतन्त्रको जडसूत्रवादी व्याख्याबाट हामी उठ्नु परेको छ प्रधानमन्त्रीजी। न चिनको त चकाचौध नै सक्कली हो, 5-10 वर्षमा हामी रहन्न होला, त्यसको नक्कलीपना त्यसरी नै थाहा हुन्छ जसरी सोभियत युनियन गरायम गुरुङ भएर पायो, न त नर्थ कोरियाका ती वंशानुगत साम्यवादी नै वास्तविक साम्यवाद हुन्। मात्र पुराना गीत गाएर, पुराना तन्त्र गाएर, पुराना शास्त्र भट्ट्याएर र शास्त्रका किमतमा लोकलाई बुझ्न हामीले छोड्यौँ भने इतिहासमा हाम्रो नाम मात्र रहन्छ, सोच्दा मात्र पनि काली लाग्छ मलाई। दर्शकहरू हेक्का राख्नु होला, राख्नुभयो होला कि प्रदीप गिरी 5-10 वर्षपछि सायद हामी रहँदैनौँ होला भन्ने वाक्यांश पनि यो सम्बोधन अंशमा थियो। संयोगले, दुर्भाग्यले आज प्रदीप गिरी हाम्रा माझ रहनु भएन। प्रदीप गिरी कुन प्रसङ्गलाई कहाँ लगेर कसरी ठोक्ने र त्यसबाट के माने निकाल्ने हुन् त्यसको अन्दाज लगाउन पत्तो पाउन मुस्किल पर्थ्यो, उनलाई ध्यानपूर्वक अन्तसम्म सुन्नु पर्थ्यो, त्यसको अर्थ अन्तिममा बेग्लै निस्किन सक्थ्यो। उनी रहस्यमय वक्ता समेत थिए संसदमा। उनी प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीको प्रसङ्ग बोल्दै गए, उनका नीति र कार्यक्रमलाई काङ्ग्रेसले सघाउनु पर्ने पनि बताए, एमालेका नीति र कार्यक्रमलाई, र अन्त्यमा लगेर ओलीलाई निशब्द पारिदिए। यसरी यो अत्यन्त गम्भीर वक्तव्य हो, एक कदम नै चाल्न पर्छ प्रत्येक दिन, जस्तै लामो यात्रा पनि 1000 माइल्स कुल्लीको यात्रा पनि एक स्टेपबाट सुरु हुन्छ भनेर कुनै जमानामा लाओ जुरे भनेर छन्, त हो एक कदमबाट थाल्नुपर्छ, एक कदम पर्याप्त छ दिनको एक कदम, तर कदम कता चालिँदैछ, पूर्वतिर कि पश्चिमतिर, समाजवादो उन्मुख कि दलालोवाद उन्मुख, त्यो बडा प्रश्न छ। त्यसै एक कदम चालेको पूर्ण समर्थन गर्दछु म, समर्थन मात्रै गर्दिनँ, जस्तै आगामी वर्षलाई वृक्षारोपण वर्ष भनेको छ, नेपाली काङ्ग्रेसका कर्मठ कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, वृक्षारोपण हामीले बिपीको स्मृतिमा गरेको थियौँ, त्यसैले यदि संशोधन प्रस्ताव राख्न मिल्छ भने वृक्षारोपणलाई विशेष गम्भीरतापूर्वक गरौँ है भनेर राखौँ हामी, एकदम राम्रो प्रस्ताव छ त्यो, त्यसलाई म मुक्त कण्ठले प्रशंसा गर्दछु। तर पानी जहाजवाला जो कुरा छ, जनताको चाहना पानी जहाज हो भन्ने, साँच्चै जनताको चाहना हो? नेपालको राजनीतिमा भारतको प्रभावबारे प्रदीप गिरी सपाट ढङ्गले बोल्थे। नेपालमा सरकार बनाउँदा आफ्नै पौरखले बनाए भन्ने र हट्नु पर्दा भारतले हटायो भन्ने यो भाष्यमा काङ्ग्रेस, एमाले, माओवादी कहीँ पनि अछुतो छैनन्। उनी यो प्रकारले भन्थे, बोल्न त जे बोले पनि हुन्छ, त त्यो बोलीले हाम्रो कर्मलाई मद्दत गर्छ कि गर्दैन। ठिक त्यस्तै विदेश नीतिका बारे बोल्दा पनि सत्तामा जाँदा हरेक पल्ट आफै पुगे भन्ने, सत्ताबाट निस्किँदा हरेक पल्ट भारतलाई निकालो भन्ने गल्ती काङ्ग्रेस, नेकपा, माओवादी, एमाले कहिले गर्नु हुँदैन, दुर्भाग्यवश आजघि सबैले गरेका छन्। तसर्थ आज हामी प्रदीप गिरीमा समर्पित छौँ। प्रदीप गिरीलाई उनका पुराना अभिव्यक्ति अंश, महत्त्वपूर्ण प्रसङ्गहरूलाई यहाँ जोडेर स्मरण गर्ने र उनको व्यक्तित्व फेरि एकपटक निहाल्ने, त्यसलाई चियाउने आजको कोसिस छ। नेपाललाई नेपाली बाटोमै हिँडाउँ, नेपाली कोटिकै आफ्नै मौलिक र पहिचान दिउँ, विकास दिउँ भन्नेमा प्रदीप गिरीको जोड रहन्थ्यो। सिङ्गापुरका सपना नबाँड्न, चीन वा भारत वा अरू कुनै मुलुकको मोडलमा पनि नलाग्न उनको आग्रह हुन्थ्यो। सिङ्गापुर स्विजरल्यान्ड सपना देखाएर होइन, नेपाललाई नेपाल बनाउने सङ्कल्पमा मुलुकलाई लैजाओस्। यो पुँजीवादको बाटो पनि चल्दैन, पुँजीवादको अनुकरण हिँडेका साम्यवादी बाटो पनि चल्दैन। सोभियत रुस, चीन, अमेरिका, भारतको विकासको रङमङमा हामी नरङमङ्गौँ सभामुख भए, त्यसतर्फ ध्यान दिउँ। बाटो लामो छ, त जस्तै लामो बाटो पनि पहिलो डेगबाट हिँड्छ। बिपीले भन्नुभएको थियो, गाउँमा एउटा गाई होस्, 50 वर्षमा कहाँबाट कहाँ पुगिसकोस्, अब गाउँको कुरा रहेन, तर मुख्य कुरो के भन्न खोजेको भने गाउँमा रहेको बेरोजगारी, बेरोजगारी मात्र होइन अर्ध बेरोजगारी,
अर्ध बेरोजगारी मात्र होइन गुप्त बेरोजगारी, यी तिनटालाई सम्बोधन गर्नुहोस्। यो वृद्धदरका नाउँमा ठुल्ठुला हवाई जहाज, ठुल्ठुला एयरपोर्ट, बिपीका शब्द हुन्, मेरा शब्द होइनन्, ठुल्ठुला मोनोरेल, ठुल्ठुला जहाजका कुरा गरिकन जनतालाई भ्रमित नबनाउनुहोस्। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।